वेलकम टु माई च्यानल। आज तपाईँहरू यहाँ हुनुहुन्छ, यसको मतलब तपाईँहरूलाई लाइफमा कुनै न कुनै बेला कुनै न कुनै काम गर्दाखेरि प्रोग्रामिङ ल्याङ्ग्वेजको जरुरत भएर नि यहाँ आउनुभएको छ। सो चाहे तपाईँ कुनै फ्रिलान्सर हुनुहुन्छ होला, नभए इन्जिनियरिङ कलेजमा अध्ययनरत हुनुहुन्छ होला, नभए अ, कुनै न कुनै टेक्नोलोजी ब्याकग्राउन्ड भएरै यहाँ हुनुहुन्छ। सो यहाँसम्म आइपुग्नु भएको छ, यसको मतलब म तपाईँहरूलाई प्रोग्रामिङ के हो अनि पाइथन के हो, प्रोग्रामिङ ल्याङ्ग्वेज किन चाहिन्छ अनि यसको युज कहाँ हुन्छ भनेर यो भिडियोमा केही पनि भन्ने छैन। म तपाईँहरूलाई तपाईँहरूको समय धेरै बर्बाद नगरिकन नेक्स्ट स्टेप के हो त त्यतातिर लैजान चाहन्छु है त। प्रोग्रामिङ गर्नका लागि सबभन्दा सुरुमा हामीलाई एउटा आइडिईको जरुरत हुन्छ। आइडिई भनेको के हो भन्दा हेरौँ है त, आइडिई भनेको चाहिँ एउटा यसको फुल फर्म चाहिँ इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट हो। यसमा चाहिँ तपाईँको कोड लेख्ने ठाउँ जस्तै कोड एडिटर होइन, तपाईँलाई कोडलाई कम्पाइल गर्ने ठाउँ, अनि तपाईँको कोडमा केही एरर आयो त्यो डिबग गर्ने ठाउँ, कोड रन गरेर हेर्ने ठाउँ, त्यो सबै एउटै सफ्टवेयरभित्र छ भने हामीलाई अफकोर्स सजिलो हुनेवाला छ। त्यही भएर सबभन्दा सुरुमा हामीलाई एउटा आइडिईको जरुरत छ। अब धेरै कुराहरूमा विवाद के पनि आउँछ भन्दा कुन चाहिँ आइडिई युज गर्ने त? कुन चाहिँ आइडिई युज गर्ने भन्दा म तपाईँहरूलाई मेरो पर्सनल फेभरेट भिजुअल स्टुडियो, त्यसलाई हामी भिएस कोड भनेर पनि चिन्छौँ है। म तपाईँहरूलाई पनि यही नै युज गर्न सजेस्ट गर्छु, अथवा पछि तपाईँहरूले सिक्दै जाँदाखेरि अरू आइडीको युज गर्न पनि हुनसक्छ। जस्तै जुपाइटर नोटबुक भयो, त्यसको बारेमा पनि हामी जब चाहिन्छ तब हजुरहरूलाई इन्स्टलदेखि लिएर युज गर्न पनि सिकाउनेवाला नै छ। सबभन्दा सुरुमा भिजुअल स्टुडियो इन्स्टल गर्न सिकौँ है त। त्यसको लागि गुगलमा जानुहोस्, यसरी भिएस कोड सर्च गर्नुहोस्, अनि त्यसपछि यो कुराहरू डाउनलोड कसरी गर्ने, तपाईँलाई सेटअप कसरी गर्ने भन्ने कुराहरूमा खासै प्रब्लम हुँदैन। किन भन्दाखेरि यहाँसम्म आउने मान्छेले यतिसम्म गर्न सजिलै सकिहाल्छ। त्यही भएर यसलाई डाउनलोड गर्नुहोस्। त्यसपछि तपाईँहरू कुन अपरेटिङ सिस्टम युज गर्नुहुन्छ, विन्डो हुनसक्छ, लिनक्स हुनसक्छ, म्याक हुनसक्छ, त्यही अनुसार तपाईँहरूले डाउनलोड गरेर इन्स्टल गर्नु होला है त। इन्स्टल गरिसकेपछि अर्को भनेको हामीलाई चाहिन्छ पाइथन। पाइथन इन्स्टल गर्नका लागि तपाईँहरू सिम्पली पाइथन लेखेर गुगलमा सर्च गर्नुहोस्। यहाँ तपाईँको python.org भन्ने यसको अथेन्टिकेटेड साइटबाट नै डाउनलोड गर्न सजेस्ट गर्छु है त म। त्यसको लागि यहाँ डाउनलोड अप्सन देख्नुहुन्छ होला, त्यहाँ क्लिक गर्नुहोस्। त्यसपछि स्क्रल डाउन, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। जस्तै मेरो लागि विन्डो हो भने म चाहिँ विन्डो डाउनलोड गर्छु है त। विन्डो इन्स्टलर 32 बिट नयाँ 64 बिटको यहाँ अप्सनहरू छ। म चाहिँ 64 बिटकै इन्स्टल गर्छु। यो खुलिसकेपछि यसलाई इन्स्टल गर्नुहोस्। मेरोमा अलरेडी इन्स्टल छ पहिलादेखि नै, त्यही भएर मलाई चाहिँ अपडेट गर्न भनिरहेको छ। तर तपाईँहरूकोमा चाहिँ इन्स्टल छैन, प्रि इन्स्टल्ड छैन भने चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ है त। त्यसको लागि यहाँ अपग्रेड नाउको ठाउँमा इन्स्टल वाला अप्सन आउला, नभए अरू कुनै अप्सन आउला, तपाईँहरूले बुझि नै हाल्नुहुन्छ। किन भन्दाखेरि इन्स्टल गर्ने त्यस्तो ठुलो कुरा नै होइन। यदि केही समस्या आयो भने इन्स्टल गर्नका लागि यहाँ मलाई कमेन्ट छोड्नु होला, नभए म हजुरहरूलाई मलाई कसरी कन्ट्याक्ट गर्ने त्यो लिङ्क छोडिदिनेछु। सुरुमा चाहिँ म तपाईँहरूलाई के गर्न सजेस्ट गर्छु भन्दा हामीले सजिलैसँग लोकेट गर्ने ठाउँमा एउटा फोल्डर बनाउनु सक्छ। त्यो फोल्डर नाम तपाईँहरूले जे राख्नु। जस्तै मैले अहिले पाइथन फर बिगिनर्स राख्छु है त। यो खुलिसकेपछि अब तपाईँहरू यो फोल्डरमा के गर्नुहोस् भन्दा राइट क्लिक गर्नुहोस् र यहाँ तपाईँहरूको ओपन विथ कोड भन्ने नयाँ अप्सन आएको हुन्छ। त्यो जुन चाहिँ भिएस कोड हामीले इन्स्टल गरेको थियौँ त्यसको आइकन सहित ओपन विथ कोड भन्ने अप्सन आएको हुन्छ। त्यसपछि तपाईँहरूलाई यस्तो एउटा इन्टरफेस आउँछ है। आएन भने पनि टेन्सन नगर्नुहोस्, तपाईँको यो चारवटा इन्टरफेस चाहिँ आएकै हुन्छ है त। त्यसपछि तपाईँहरू के गर्नुहोस् भन्दा यहाँ एक्सटेन्सन भन्ने अप्सनमा जानुहोस् र यहाँ तपाईँहरू के टाइप गर्नुहोस् भन्दा पाइथन। मेरोमा यसरी अलरेडी इन्स्टल्ड छ। तपाईँहरूको यो गर्नु चाहिँ नभुल्नु होला, किन भन्दाखेरि तपाईँहरूलाई यो एक्सटेन्सनले एकदमै हेल्प गर्नेवाला छ है। कसरी भन्दा जस्तै हामीले कुनै कोडहरूमा स्पेलिङ एरर गरेर हुन्छौँ, कुनै सिन्ट्याक्स मिस्टेक गरेर हुन्छौँ होइन, यसमा चाहिँ सजेस्ट गर्ने काम गर्छ कि। अनि त्यस्तो लगायत अरू धेरै अहिले हामी सिक्दै गर्दाखेरि देख्छौँ यसको फाइदाहरू, धेरै फाइदाहरू हुन्छ कि तपाईँको यो एक्सटेन्सनहरू यिनीहरू राखेको चाहिँ। त्यही भएर यो राख्नु होला है। अब त्यसपछि हामीले पाइथनको हाम्रो फर्स्ट प्रोजेक्ट बिल्ड गरौँ है त। त्यसको लागि जस्तै यहाँ
यहाँ फोल्डरहरू देखिरहनु भएको छ है। यो फोल्डर भनेको चाहिँ हामीले अघि जुन फोल्डरमा खोलेको थियौँ नि यो हाम्रो यो आइडी यो चाहिँ त्यही फोल्डरभित्र भएको फाइल्सहरू चाहिँ यो इन्टरफेसमा देखाउँछ है। हाम्रो फोल्डर एम्प्टी छ, त्यही भएर चाहिँ अहिले केही पनि देखाइरहेको छैन है। त्यसो एउटा नयाँ फाइल क्रिएट गरौँ। नयाँ फाइलमा चाहिँ ल hello.py गरौँ है त। यो तपाईँको .py चाहिँ एउटा पाइथनको एक्सटेन्सन हो है भनेर देखाइदिन्छ है। यहाँ हामीले एउटा hello.py भन्ने फाइल बनाएका छौँ। अब हामी अघिको त्यो आइडी खोलेको वाला फोल्डरमा गएर हेर्दाखेरि त्यहाँ तपाईँको यो फाइल भेट्नुहुन्छ है। यसको मतलब के भन्दा हामीले आइडी भित्र जे फाइल बनाउँछौँ त्यो यो फोल्डरमा आएर बसिरहेको हुन्छ भने यो फोल्डरमा भएको फाइलहरू चाहिँ हामीले आइडीको थ्रुबाट एक्सेस गर्न पनि मिल्छ है। जस्तो तपाईँहरूलाई अर्को इक्जाम्पल दिन्छु है त। यहाँ एउटा फोल्डर बनाऊँ है, न्यू फोल्डर है त। भनेको मैले स्याम्पलको नाम दिएँ है त। जस्तै हामीले अब यो स्याम्पल भन्ने फोल्डर र यहाँभित्र भएको फाइल हो, मैले यसलाई त्यहाँभित्र हालिदिन्छु है त। यसलाई यहाँभित्र ड्र्याग एन्ड ड्रप गरौँ है त। अब अघि हाम्रो एउटा जस्तै हाम्रो आइडी खुल्ला यो पाइथन फर बिगिनर्स भन्ने फोल्डरमा छ, त्यहाँभित्र अर्को स्याम्पल भन्ने फोल्डर छ। अब त्यहाँभित्र हाम्रो अर्को फाइल छ है त। यो कुरा हामीले आइडीमा कसरी हेर्न सक्छौँ भन्दा अहिलेको जसै गरी यो फोल्डरमा आइडी खोल्नुहोस्। आइडी खोल्नु भएपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो यहाँ भनेको यहाँ देखाइरहेको भनेको मेन फोल्डर भयो। त्यहाँभित्र हाम्रो स्याम्पल भन्ने अर्को फोल्डर छ। त्यहाँभित्र हाम्रो hello py भन्ने हाम्रो पाइथन फाइल भयो। यसरी चाहिँ हाम्रो फाइल्सहरू चाहिँ अर्गनाइज भइरहेको हुन्छ है त। फर्स्ट प्रोग्राम भनेको म तपाईँहरूलाई हेलो वर्ल्ड अब हामीले जति पनि प्रोग्रामिङ ल्याङ्ग्वेजहरू सिक्छौँ, जति पनि ट्युटोरियलहरू हेर्छौँ, हामीलाई फर्स्टमा सिकाइने भनेको हेलो वर्ल्ड भन्ने कुरा प्रिन्ट गर्नको लागि हुन्छ है त। अब पाइथनमा त्यो गर्नको लागि चाहिँ एकदमै सिम्पल छ। एउटा प्रिन्ट भन्ने फङ्सनभित्र सानो ब्र्याकेट राखेर डबल कोटेसन मार्कभित्र तपाईँहरूले जे प्रिन्ट गर्न चाहनुहुन्छ त्यो कुरा राख्ने। जस्तै अहिले हामीले हेलो वर्ल्ड प्रिन्ट गरिरहेको छु भने जस्तो तपाईँलाई यहाँ रन गरिदिनु भयो भने यहाँ तपाईँहरूले हेलो वर्ल्ड भन्ने प्रिन्ट भएको देख्न सक्नुहुन्छ है त। ल धेरै धेरै बधाई छ तपाईँलाई, तपाईँले फर्स्ट पाइथन प्रोग्राम लेख्नु भएको छ है त। अब नेक्स्ट बेसिक कुरा के सिकाउँ भन्दा मोड्युल्स। अब मोड्युल्स भनेको के हो त? मोड्युल्स भनेको के हो हेरौँ है त सन्देश सुरुमा। अब मोड्युल्स भनेको चाहिँ बेसिकल्ली फाइल हो भनौँ। त्यो चाहिँ तपाईँको अलरेडी प्रिरिटन अरू कसैले पहिले लेखिसकेको कोड हो, जुनलाई चाहिँ हामीले इम्पोर्ट गरेर आफ्नो कोडमा युज गर्न सक्छौँ। जस्तै फर इक्जाम्पल म तपाईँहरूलाई एउटा फ्ल्यास्क भन्ने मोड्युलको बारेमा कुरा गर्छु है त। फ्ल्यास्क मोड्युल भनेको चाहिँ हाम्रो वेबसाइटहरू बिल्ड गर्नका लागि युज हुन्छ जेनरली। त्यसै गरी अब मोड्युल्सको बारेमा त के हो भनेर एउटा बेसिक कन्सेप्ट बुझिहाल्नु भयो। मोड्युल्सलाई इन्स्टल कसरी गर्ने त? अब आफ्नो पाइथन इन्भाइरोमेन्टमा, आफ्नो कोडिङ इन्भाइरोमेन्टमा इन्स्टल कसरी गर्ने त? त्यसको लागि सिम्पली केही पनि गर्नु पर्दैन, जस्ट इन्स्टल र यसपछि तपाईँहरूको मोड्युलको नाम। जस्तै मैले अब फ्ल्यास्क मोड्युल भनिरहेको छु भने मैले फ्ल्यास्क इन्स्टल गरेँ है त। मैले अलरेडी इन्स्टल गरिसकेको छु, त्यही भएर मेरोमा रिक्वायरमेन्ट अलरेडी सेटिस्फाइड देखाइरहेको छ। तपाईँहरूकोमा छैन भने चाहिँ यहाँ इन्स्टलेसन आफै बिगिन हुन्छ है त। एन्ड एउटा इम्पोर्टेन्ट कुरा के नोट गर्नु भन्दाखेरि यो इन्स्टल हुनको लागि चाहिँ तपाईँको कम्प्युटर, तपाईँको मसिन चाहिँ इन्टरनेटसँग चाहिँ कनेक्टेड भएको हुनुपर्छ है त। अब नेक्स्ट बेसिक कुरा के सिकौँ भन्दा पाइथनमा कमेन्ट कसरी गर्ने। जस्तै अब कमेन्टको मतलब चाहिँ के हो भन्दा हामीले फेसबुकमा क्रसको फोटोमा नाइस पिक भने जस्तो होइन है। कमेन्ट भनेको चाहिँ के हो भन्दा हाम्रो पाइथन स्क्रिप्टकै एउटा लाइन हो जुन चाहिँ एक्जिक्युट हुँदैन कि, जुन चाहिँ जस्तै हामीले मैले यहाँ कमेन्ट राख्नु पर्यो भने सुरुमा यो ह्यासट्याग भन्ने सिम्बल राख्छु है। ह्यासट्याग भन्ने सिम्बल राखेपछि अघिसम्म यो एक्जिक्युटेबल लाइन अब नन एक्जिक्युटेबल भयो कि, यो चाहिँ अब यो प्रोग्राम चाहिँ नल भयो, यसमा केही पनि नै छैन। जस्तै मैले यसलाई नभएर यहाँ एउटा कमेन्ट थप्यो। कमेन्टमा चाहिँ के राख्छु भन्दा
यो चाहिँ कमेन्ट हो है। यति भएपछि अब यसलाई रन गरेर हेरौँ है त। त्यसको लागि हेर्नुहोस् केही पनि असर नै पारेन यसले प्रोग्राममा हाम्रो। अघिको हेलो वर्ल्ड जसरी प्रिन्ट भएर आएको अहिले पनि त्यसरी नै प्रिन्ट भइरहेछ। यसरी हामीले कमेन्ट राख्न सक्छौँ है त। अब नेक्स्ट कुरा के सिकौँ भन्दा यो त हाम्रो एउटा सिङ्गल लाइनको कमेन्ट भयो है। अब हामीलाई चाहिँ मल्टिपल लाइनमा कमेन्ट लेख्नु पर्यो है। जस्तै हामीले त्यो चाहिँ कमेन्ट हो है र मल्टिपल लाइन्सको लागि चाहिँ भनेर यसरी मैले लाइन चेन्ज गरेर यहाँ लेख्न थालेँ भने यो भनेको चाहिँ अब लाइन चेन्ज गर्ने बित्तिकै एक्जिक्युटेबल भइदिन्छ कि। जस्तै अरू सी अनि सी प्लस प्लसमा चाहिँ हामीले सेमिकलनले हामीले लाइन टर्मिनेट गर्थ्यौँ भने पाइथनमा चाहिँ तपाईँको केही पनि चाहिँदैन लाइन टर्मिनेट गर्नका लागि। जस्ट इन्टरले लाइन चेन्ज गर्ने बित्तिकै हाम्रो लाइन चाहिँ टर्मिनेट भइसकेको हुन्छ। त्यसको मतलब चाहिँ चाहे त्यो कमेन्ट होस् चाहे त्यो अरू कुनै एक्जिक्युटेबल लाइन होस्, अहिलेको लागि चाहिँ तपाईँहरूले लाइन चेन्ज गर्ने बित्तिकै त्यो भनेको एउटा कम्प्लिटली डिफ्रेन्ट वर्ड हो भनेर बुझ्नुहोस् है त। अब मल्टिपल लाइनमा कमेन्ट लेख्नु पऱ्यो भने के गर्ने भन्दा यो ह्यासट्याग हटाएर तपाईँहरूले यो सिङ्गल कोटेसन मार्कलाई 3 पटक लेख्नुहोस् र जहाँ एन्ड गर्ने हो त्यहाँ पनि सिङ्गल कोटेसन मार्कले 3 पटक एन्ड गर्नुहोस्। यसको मतलब तपाईँहरूको यो जति पनि यो स्टार्टिङ र एन्डिङ कोटेसनको बिचमा जे पनि कन्टेन्ट हुन्छ त्यो चाहिँ नन एक्जिक्युटेबल अथवा कमेन्ट भइदिन्छ है। आज हामीले सिकेको कुराहरू समराइज गरौँ है त। आज हामीले सिकेको कुरा समराइज गर्दाखेरि सबभन्दा सुरुमा त आइडिई इन्स्टल गर्न भइहाल्यो है। त्यसपछि हामीले हाम्रो सिस्टममा पाइथन इन्स्टल गऱ्यौँ। त्यसपछि हामीले एउटा फोल्डर बनायौँ र त्यो फोल्डरमा हामीले पाइथन फाइल बनायौँ है। त्यसपछि हामीले फर्स्ट पाइथन प्रोग्राम लेख्न सिक्यौँ। त्यसपछि हामीले मोड्युल्स भनेको के हो र मोड्युल्स नयाँ मोड्युल्सहरू है। मोड्युल्सको बारेमा अघि मैले इनबिल्टको बारेमा कुरा गरेको थिइनँ। इनबिल्ट मोड्युल भनेको चाहिँ अलरेडी पाइथन जुन तपाईँले इन्स्टल गर्नुभयो त्यसमा इनबिल्ट मोड्युलहरू पनि अलरेडी हुन्छ है। हामीले जुन चाहिँ पिप राखेर इन्स्टल गर्न सक्यौँ नि, जुन चाहिँ हामीले पिप राखेर इन्स्टल गर्न सक्यौँ नि, त्यो भनेको चाहिँ हामीले एक्सटर्नल मोड्युलहरू इम्पोर्ट गर्नु पऱ्यो भनेको खण्डमा मात्र युज हुन्छ है। मोड्युल भनेको के हो सिक्यौँ। त्यसपछि हामीले कमेन्ट गर्न सिक्यौँ है। यो भिडियोको लागि यति नै। यसपछि म तपाईँहरूलाई मेरो नेक्स्ट भिडियोमा भेरिएबल्स भनेको के हो र नर्मल अर्थमेटिक अपरेसनहरू गर्न सिकाउँछु है त। एउटा हम्बल रिक्वेस्ट के गर्न चाहन्छु भन्दा मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। म तपाईँहरूलाई प्रोग्रामिङ मात्रै नभएर म एक इलेक्ट्रोनिक इन्जिनियरिङको स्टुडेन्ट भएको नाताले म तपाईँहरूलाई हाम्रो यो करिकुलममा चाहिँ एकदम गाह्रो कोर्स बनिनेहरू जस्तै माइक्रो प्रोसेसर अनि डिजिटल सिग्नल प्रोसेसिङ अनि इएम यिनीहरूको ट्युटोरियलहरू चाहिँ लिएर आउनेछु। यसको लागि चाहिँ तपाईँहरूलाई जस्ट मलाई सपोर्ट गरिदिनुहोस्, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस् एन्ड द्याट्स इट।